आज हामी यो क्लास 11 को ल्याङ्ग्वेज अफ केमिस्ट्री भित्रको यो मोल कन्सेप्ट हेर्दैछौँ र हामीलाई यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा क्याल्कुलेसनमा अलिकति डिफिकल्टिज हुन्छ। डिफिकल्टिज किन हुन्छ? यो मोल कन्सेप्ट क्लियर छैन भने त हामीलाई केमिकल क्याल्कुलेसनमा यहाँ डिफिकल्टिज हुन्छ। यहाँ ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा डिफिकल्टिज भयो भने अर्को ठुलो च्याप्टर छ क्लास 12 मा भोलोमेट्रिक एनालाइसिस, त्यहाँ पनि डिफिकल्टिज हुन्छ। र म यो सिरिजमा भिडियो दिनेछु र यो भिडियोमा ल्याङ्ग्वेज अफ केमिस्ट्री र भोलोमेट्रिक एनालाइसिसलाई पहिला सल्भ गर्नेछु। किन ल्याङ्ग्वेज अफ केमिस्ट्री र भोलोमेट्रिक एनालाइसिसमा कुनै पनि हायर लेभलको यो इन्ट्रान्स एक्जाममा लगभग 80% न्युमेरिकल रिलेटेड क्वेसनहरू यही ल्याङ्ग्वेज अफ केमिस्ट्री र भोलोमेट्रिक एनालाइसिसलाई इन्क्लुड गरेर सोध्नेछ। र यो मोल कन्सेप्ट हेर्दाखेरि पहिला यो मोललाई हामी रिप्रेजेन्ट गर्छौँ एनले। र एक्चुअली यो मोल के हो पहिला यो हेरौँ। मैले यो नम्बर लिए 6.023 into 10 to the power 23। यो नम्बरसँग बराबरी नम्बर छ भने त्यसलाई केमिस्ट्रीले कति भन्छ? 1 मोल। सपोज मैले ह्युमन बिङ्स काउन्ट गर्न थालेँ 1 2 3 गर्दै 1 देखि कति नम्बर पुग्नु पर्यो? 6.023 into 10 to the power 23 भनेको 1 2 3 गर्दै यहाँ कतिवटा ह्युमन बिङ्सको कलेक्सन गरिदिएँ मैले। 6.023 into 10 to the power 23 वटा कलेक्ट भयो भने ह्युमन बिङ्स, दिस इज 1 मोल ह्युमन बिङ्स। त्यस्तै मैले यहाँ कुनै फिसलाई काउन्ट गर्न थालेँ, फिसलाई यहाँ कुनै केही ट्रीलाई काउन्ट गर्न थालेँ, यहाँ केही छ यसलाई काउन्ट गर्न थालेँ र यहाँ टोटल नम्बर यो 1 2 3 4 5 गर्दै कतिवटा 6.023 into 10 to the power 23 वटा पुग्यो भने यति नम्बर अफ कलेक्सन त्यो के हो? 1 मोल हो। र अब केमिस्ट्रीमा के, यदि एटम, यदि आयोन, यदि मलिक्युल, यदि इलेक्ट्रोन, यदि प्रोटोन, यदि न्यूट्रन, यदि रेडिकल, कसैको पनि एटम छ भने कतिवटा एटम? 6.023 into 10 to the power 23। आयोन छ भने कतिवटा? सेम नम्बर। मलिक्युल छ भने सेम नम्बर। इलेक्ट्रोन छ भने सेम नम्बर। प्रोटोन छ भने सेम नम्बर। न्यूट्रन छ भने यति नम्बर। रेडिकल छ भने यति नम्बर। यतिवटाको कलेक्सन भयो भने त्यो के हो? 1 मोल हो। जस्तो मैले यो कन्टेनर लिएँ, यो कन्टेनरभित्र हाइड्रोजन एटम राखेको छ। यहाँ हाइड्रोजन एटम छ, सिम्बल अफ हाइड्रोजन एटम H। यहाँ हाइड्रोजन एटम छ र यो हाइड्रोजन एटम काउन्ट गरेर, यो हाइड्रोजन एटम काउन्ट गरेर यहाँको यो कन्टेनरभित्र कतिवटा हाइड्रोजन एटम 6.023 into 10 to the power 23 वटा यतिवटा हाइड्रोजन एटम कलेक्ट, यहाँ नम्बर काउन्ट गर्नु पर्यो 1 by 1, 1 2 3 4 5 6 गर्दै यतिवटा हाइड्रोजन एटम यदि कलेक्ट छ भने यो कन्टेनरमा यतिवटा नम्बर कलेक्ट भइदियो भने त्यो नम्बर कति हो? 1 मोल। सिमिलरली यहाँ कन्फ्युजन केमा गर्छ? अब मैले हाइड्रोजन एटम अब के गरेँ? H2 मलिक्युल लिए, अघि एटम काउन्ट गरेको, अहिले यहाँ एटम छैन मलिक्युल छ भने यहाँ कति? यतिवटा हाइड्रोजन मलिक्युल फेरि गन्नु पर्यो 1 2 3 4 5 6 गर्दै। यदि 6.023 into 10 to the power 23 वटा हाइड्रोजन मलिक्युल यहाँ कलेक्ट छ भने दिस इज 1 मोल। यदि यो मोलमा कतिवटा नम्बर हुनुपर्छ यो बुझियो भने अब यहाँ के छ? यदि यो कन्टेनरमा इलेक्ट्रोन छ, कतिवटा इलेक्ट्रोन छ? 6.023 into 10 to the power 23 वटा कलेक्ट छ, त्यो 1 मोल। मलिक्युलमा सेम कन्सेप्ट लाग्छ। मलिक्युलमा
अब यो मोलको कन्सेप्ट बुझ्न अर्को के हेरौँ, यदि नम्बर बुझियो भने मोलमा कतिवटा हुनुपर्छ सानो हामी टेबलमै हेर्दैछौँ। या पहिला यो हेरिहालौँ। मैले यहाँ एउटा हाइड्रोजन एटम लेखिदिएँ। हामीले बोल्ने ल्याङ्ग्वेज हामी बोल्छौँ कि यो 1 हाइड्रोजन एटम, तर केमिस्ट्रीले के गर्यो यहाँ यो एउटा एच लेख्यो भने दिस इज सिम्बल अफ 1 सिम्बल अफ हाइड्रोजन एटम। यो हाइड्रोजन एटमको सिम्बल हो। केमिस्ट्रीले के भनेको यो एउटा लेख्नु भनेको यो दिस इज सिम्बल अफ हाइड्रोजन एटम, यो एउटा यो हाइड्रोजन एटमको सिम्बल हो। त्यस्तै H2 यो के हो, दिस इज सिम्बल अफ हाइड्रोजन मलिक्युल। यो चाहिँ हाइड्रोजन मलिक्युलको सिम्बल। हामीले बोल्ने ल्याङ्ग्वेजमा यहाँ कतिवटा हाइड्रोजन एटम हामी एउटा देख्दैछौँ, एटम एउटा या मलिक्युल एउटा, तर यो एउटा होइन। केमिस्ट्रीको ल्याङ्ग्वेजमा यदि सिम्बल अफ हाइड्रोजन एटम, यो हाइड्रोजन एटमको सिम्बल लेखेको छ, यानि कि यो एउटा सिम्बल लेखेको छ, एउटा सिम्बल लेखिदियो भने केमिस्ट्रीले यो जहिले पनि कति हो 1 मोल हो। यो एउटा होइन 1 मोल यो के हो हाइड्रोजन एटम। अब यहाँ के हो, यहाँ दुईटा हाइड्रोजन एटमको सिम्बल छ। यो H2 भनेको H+H भनेपछि एउटा H2 मा कति मोल हाइड्रोजन एटम रहेछ 2 मोल। तर मलिक्युलकै केसमा हेर्दाखेरि, यदि हामीले मलिक्युलकै केसमा हेर्यो भने यहाँ पनि हामीले बुझ्ने हाम्रो ल्याङ्ग्वेजमा के भन्छ, यहाँ एउटा हाइड्रोजन मलिक्युल, यो एउटा हाइड्रोजन मलिक्युल लेखेको होइन, यो सिम्बल अफ हाइड्रोजन मलिक्युल। र केमिस्ट्रीले यदि एउटा सिम्बल लेखिदियो भने त एउटा सिम्बल लेख्नुको मतलब यो कति हो 1 मोल H2 हाइड्रोजन मलिक्युल हो, यो 1 मोल हो। र यदि यो सिम्बल बुझियो भने एउटा हाइड्रोजन एटमको सिम्बल लेख्यो भने यो एउटा हाइड्रोजन होइन, केमिस्ट्रीले एउटा सिम्बल लेख्नुको मिनिङ 1 मोल हाइड्रोजन एटम हो। र यदि एउटा हाइड्रोजन मलिक्युलको सिम्बल लेखिदियो भने केमिस्ट्रीले यो एउटा हाइड्रोजन मलिक्युल होइन, यो कति हो 1 मोल अफ हाइड्रोजन मलिक्युल हो। र यो बुझ्यो भने अर्को टेबल हेरौँ अलिकति, अनि क्याल्कुलेसन हेर्छु। जस्तो मैले यहाँ एउटा हाइड्रोजन एटम लेखेँ, यहाँ एउटा अक्सिजन एटम लेखेँ, यहाँ एउटा हाइड्रोजन मलिक्युल लेखेँ, यहाँ एउटा अक्सिजन मलिक्युल लेखेँ, यहाँ एउटा वाटर मलिक्युल लेखेँ H2O, र यहाँ एउटा CO2 मलिक्युल लेखेँ। यसरी लेखिदिए भने त यो एउटा सिम्बल लेखेको हाइड्रोजनको यो के हो 1 मोल एटम। एउटा सिम्बल लेखेको छ भने एउटा होइन 1 मोल हाइड्रोजन एटम। यो के हो 1 मोल अक्सिजन एटम, यो एउटा अक्सिजन एटमको 1 मोल हो एटम। यो के हो 1 मोल H2 मलिक्युल, यो हाइड्रोजनको 1 मोल मलिक्युल हो, यो 1 मोल एटम हो, यो 1 मोल मलिक्युल हो। यो 1 मोल O2 मलिक्युल, र यो 1 मोल एटम हो, तर यो O2 लेख्यो भने 1 मोल मलिक्युल हो। H2O मलिक्युल, यो 1 मोल वाटर, एउटा वाटर है 1 मोल वाटर। CO2 एउटा छ भने 1 मोल CO2, यो 1 मोल कार्बन डाइअक्साइड हो। पहिला त एउटा सिम्बल केमिस्ट्रीले लेख्यो भने त्यो 1 मोल हो, यो बुझ्नु पर्यो। 1 मोल लियो भने यस पछाडि वेट एउटा हाइड्रोजनको वेट हामी कति गर्छौँ 1.008, यसलाई नेग्लेक्ट गरेर हामी 1 लिन्छौँ क्याल्कुलेसनमा। त यहाँ 1 अक्सिजनको 16 H2 मलिक्युल भनेको दुईटा हाइड्रोजन एटम 2 O2 32 वाटर 18 हाइड्रोजन यहाँ दुईटा 2 अक्सिजन 16 + 2 18 CO2 44 कार्बन 12 अक्सिजन 32 44। यदि हामीले वेट निकाल्यो भने एटोमिक वेट या मोलिकुलर वेट, एटोमिक वेट मोलिकुलर वेट ग्राममा हुँदैन,
ग्राम एटोमिक वेट, ग्राम मोलिकुलर वेट मात्रै ग्राममा हुन्छ। यो केमा हेर्छु एएमयु, एटोमिक मास युनिट। र नम्बर अफ मोल, नम्बर अफ मोल, नम्बर अफ मोल गरे भने अब नम्बर अफ मोल, नम्बर अफ मोल गर्दाखेरि यो एउटा सिम्बल लेखेको छ, यो 1 मोल। यो एउटा अक्सिजन एटमको सिम्बल 1 मोल, एउटा हाइड्रोजन एटम 1 मोल, एउटा अक्सिजन एटम 1 मोल, एउटा हाइड्रोजन मोलिक्युल 1 मोल, यो 1 मोल एटम, यो 1 मोल एटम, यो 1 मोल मोलिक्युल, यो 1 मोल मोलिक्युल, यो 1 मोल मोलिक्युल, यो 1 मोल मोलिक्युल। र यदि नम्बर हेर्ने हो भने, नम्बर अघि मैले सुरुमै देखाएको थिएँ, यदि 1 मोल छ भने 1 मोलमा कतिवटा नम्बर हुनु पर्यो? 1 मोल इक्वल्स टु 6.023 इन्टु 10 टु द पावर 23 हुनु पर्यो। भनेपछि यो 1 मोल एटम हो, यो कन्टेनरमा हाइड्रोजन एटम छ, कति छ? 1 मोल छ। यदि यो कन्टेनरमा हाइड्रोजन एटम 1 मोल भनेको कतिवटा कलेक्ट भएको हुनु पर्यो? 6.023 इन्टु 10 टु द पावर 23। यतिवटा हाइड्रोजन एटम छ यहाँ। तर केमिस्ट्रीमा सिम्बल लेख्दाखेरि एउटा मात्रै लेखिन्छ, किनकि 6.023 इन्टु 10 टु द पावर 23 वटा हाइड्रोजन लेख्न थाल्यो भने हामी कहिले लेख्नै सक्दैनौँ। र यो केमिस्ट्रीले सिम्बल डेभलप गरेको 1 मोलको सिम्बल एउटा एच लेख्ने, तर यो एउटा एचको मिनिङ यो 1 मोल एटम र यसमा कतिवटा हाइड्रोजन कलेक्ट भएको छ? 6.023 इन्टु 10 टु द पावर 23। र अक्सिजन एटमको नम्बर यहाँ पनि 1 मोल हो, 6.023 इन्टु 10 टु द पावर 23। हाइड्रोजन मोलिक्युल, अब यदि यहाँ H2 छ भने कतिवटा मोलिक्युल छ? यहाँ पनि 6.023 इन्टु 10 टु द पावर 23 वटा H2 मोलिक्युल छ। यहाँ H एटम छ, यहाँ H2 मोलिक्युल छ, कतिवटा मोलिक्युल छ? यति। र त्यस्तै यहाँ पनि 1 मोल नै हो भने 6.023 इन्टु 10 टु द पावर 23। दिस इज अल्सो 1 मोल, 6.023 इन्टु 10 टु द पावर 23 वटा वाटर छ। यहाँ कतिवटा CO2 छ? 6.023 इन्टु 10 टु द पावर 23 CO2 छ। यदि यो कन्सेप्ट बुझियो भने अहिले म एक दुईटा क्याल्कुलेसन गरेर हेर्दैछु। जस्तो एउटा हेरौँ क्वेसन, 10 ग्राम हाइड्रोजन एटम गिवन के छ? 10 ग्राम हाइड्रोजन एटम। क्याल्कुलेट नम्बर अफ मोल अफ H एटम, H एटम को मोल। क्याल्कुलेट नम्बर अफ मोल अफ H2 मोलिक्युल। यहाँ एटम को मोल निकाल्नु छ, यहाँ मोलिक्युल को मोल निकाल्नु छ भने सिम्पल यो टेबलमा 1 ग्राम हाइड्रोजन एटम इक्वल्स टु 1 मोल हाइड्रोजन एटम, किनकि यो एटम को केसमा 1 मोल हाइड्रोजन इक्वल्स टु 1 मोल, देन 10 ग्राम हाइड्रोजन इक्वल्स टु 10 मोल एटम, 10 मोल एटम। एन्सर सीधा। मोलिक्युल को केसमा सोध्यो भने 2 ग्राम हाइड्रोजन, मोलिक्युल को केसमा 2 ग्राम हाइड्रोजन इक्वल्स टु 1 मोल, 2 ग्राम इक्वल्स टु 1 मोल, देन 10 ग्राम इक्वल्स टु 5 मोल H2 हाइड्रोजन मोलिक्युल। यो मोलिक्युल हो, यहाँ चाहिँ के हो? एटम हो। अब यो भयो भने जस्तो यो मोलको अलिकति रिलेसन, मोललाई नम्बर यहाँ के गर्यो? नम्बरसँग वेटसँग, नम्बरसँग वेटसँग मोलसँग रिलेसन गरे। र यो भोल्युमसँग जस्तो मैले 1 2 लेखेँ, O2 लेखेँ, N2 लेखेँ, O2 लेखेँ, H2 लेखेँ भने यो एउटा नाइट्रोजन ग्यास 1 मोल, एउटा सिम्बल। अब एउटा नबुझ्ने, दिस इज 1 सिम्बल अफ O2 मोलिक्युल, दिस इज 1 मोल, दिस इज 1 सिम्बल अफ हाइड्रोजन, दिस इज 1 मोल। र कुनै पनि 1 मोल ग्यास
1 मोल ग्यास छ भने 1 मोल एनी ग्यास at NTP or STP equals to 22.4 liter हुनु पर्यो always or 22400 ml मा लाने हो भने कुनै पनि ग्यासमा र यो कन्सेप्ट एनटीपी एसटीपी मा 1 मोल अफ एनी ग्यास इक्वल्स टु 22.4 लिटर यो ग्यासको केसमा मात्र अप्लाई हुन्छ र न्यूट्रल मोलिक्युलमा मात्रै यदि NO3 माइनस NO2 माइनस यस्तो कुनै आयनको केसमा यो प्रिन्सिपल अप्लाई हुँदैन सोलिड र लिक्विड स्टेट छ भने त्यहाँ यो प्रिन्सिपल अप्लाई हुँदैन 1 मोल gas at NTP or STP equals to 22.4 liter or 22400 ml. This is applicable only in presence of gas and the molecule. यदि compound gas छ र molecular state मा छ भने सो म एउटा दुईटा क्वेशन सल्भ गरेर यहाँ छोड्दिन्छु यसको जस्तो ए मा के भन्दिए क्याल्कुलेट द नम्बर अफ मोल्स निकाल्नु छ हामीलाई नम्बर अफ मोल्स निकाल्नु छ के भन्नु 7 ग्राम अफ के भनेको छ 7 ग्राम अफ नाइट्रोजन एटम को केसमा भनेको छ भनेपछि मैले एउटा n लेखे भने एउटा n2 लेखे भने यो मोलिक्युल यो के हो एटम यहाँ के निकाल्नु छ नम्बर अफ मोल्स अफ नाइट्रोजन एटम को नम्बर अफ मोल मोलिक्युल को हैन अनि कति ग्राम दिएको छ 7 ग्राम यो किन हेर्ने एउटा नाइट्रोजन एटम लेख्यो भने पहिला यहाँ के बुझ्नु पर्यो 1 नाइट्रोजन एटम लेखदियो भने यो 1 मोल एटम एउटा सिम्बल लेख्नु भनेको 1 मोल नाइट्रोजन एटम र 1 मोल नाइट्रोजन एटम र एउटा नाइट्रोजन एटम कति हुन्छ 14 ग्राम यदि ग्राम एटोमिक वेटमा लगे भने यहाँ कति ग्राम नाइट्रोजन दिएको छ 7 ग्राम भनेपछि 14 ग्राम इक्वल्स टु 1 मोल 7 ग्राम इक्वल्स टु हाफ 0.5 मोल कुनै पनि क्याल्कुलेसन गर्न पर्दैन जस्तो 1.18 ग्राम अफ लिक्विड हाइड्रोजन मैले सोध्दिए अर्को क्वेशन 1.18 ग्राम of liquid dihydrogen H2 या मोलिक्युल सोधेको छ हाइड्रोजन मोलिक्युल H2 लेख्यो भने यो एउटा लेख्यो भने कति यो 1 मोल को वेट कति 2 ग्राम H2 को यहाँ टेबलमा अघि दिएको छ टेबलमा गरे हैन हाइड्रोजन मोलिक्युल 2 ग्राम भनेको 1 मोल 2 ग्राम भनेपछि 2 ग्राम इक्वल्स टु 1 मोल 1 ग्राम इक्वल्स टु 1/2 कतिको निकाल्नु छ हामीलाई 1.18 ग्राम इक्वल्स टु 1/2 मल्टिप्लाई 1.18 दिस इज द आन्सर त्यस्तै अर्को यदि भोल्युम को केसमा सोधियो क्वेशन सपोज भोल्युम को केसमा 11.2 लिटर अफ CO2 ल यही सोधियो नम्बर अफ मोल्स निकाल्नुस् CO2 कतिवटा लेखे एउटा सिम्बल 1 मोल इक्वल्स टु 1 मोल यो CO2 के हो ग्यास हो र 1 मोल ग्यास हामीलाई यहाँ भोल्युम दिएको छ मोल निकाल्नु छ त हामीलाई मोल र भोल्युम 1 मोल ग्यास छ भने 22.4 लिटर त 22.4 लिटर इक्वल्स टु 1 मोल त 11.2 लिटर इक्वल्स टु 0.5 मोल आन्सर कहाँ क्याल्कुलेसन गर्नुपर्छ 11.2 लिटर इक्वल्स टु 0.5 मोल त्यस्तै अझै एउटा क्वेशन सल्भ गरे जस्तो यहाँ के भन्दियो 6.022 into 10 to the power 24 फर्मुला यूनिट अफ NaCl यहाँ कति मोल सोडियम क्लोराइड छ NaCl सोडियम क्लोराइड यो एउटा सिम्बल लेखे भने यो 1 मोल
यहाँ चाहिँ के छ नम्बरबाट मोलको रिलेसन भनेको नम्बर र मोलको रिलेसन नम्बर र मोलको यहाँ नम्बर मेटाइदिइसके नम्बर र मोलको त 1 मोल छ भने 6.023 इन्टु 10 टु द पावर 23 यतिवटा सोडियम क्लोराइडको कलेक्सन छ भने यो 1 मोल यहाँ कति छ अब गिभन हेरौँ 6.023 इन्टु 22 आर 23 6 इन्टु 10 टु द पावर 24 छ यसलाई कति 6.023 इन्टु 10 टु द पावर 23 मल्टिप्लाई 10 गर्न सकिन्छ किनकि 10 को पावर यो पावर 1 यहाँ ल्याएर हाल्यो भने यति हुन्छ भनेपछि यो कति हो 1 मोल मल्टिप्लाई 10 इक्वल्स टु कति 10 मोल लगभग मोलमा मैले अहिले यति मात्रै सल्भ गरेँ र यदि अझै यो एमबीबीएस इन्जिनियरिङ इन्ट्रान्समा सोधेको म एउटा क्वेसन सल्भ गर्दैछु अरू क्वेसन अर्को भिडियोमा कुनै बेला म सल्भ गर्दिनेछु जस्तो which of the following weight are the least सपोज ए मा भनिदियो 249 mg मिलिग्राम mg म्याग्नेसियम अर्कोमा के भनिदियो सपोज 0.9 मोल NO अर्कोमा के भनिदियो सपोज 22.4 लिटर अफ N2 22.4 लिटर अफ N2 एट NTP र अर्कोमा के भनिदियो सपोज 6.023 इन्टु 10 टु द पावर 23 O2 6.023 इन्टु 10 टु द पावर 23 भनेको 1 मोल अक्सिजन 32 ग्राम रहेछ यहाँ 22.4 लिटर भनेको 1 मोलमा हुन्छ 1 मोल नाइट्रोजन N2 भनेको कति नाइट्रोजनको 14 N2 भनेको दुईटा नाइट्रोजन 28 ग्राम रहेछ अब N नाइट्रोजनको 14 अक्सिजनको 60 भनेको 30 मोलिकुलर वेट भनेको 1 मोल इक्वल्स टु 30 ग्राम 0.9 मोल इक्वल्स टु यो यहाँ केही भ्यालु आउँछ त सबभन्दा यो मिलिग्राममा दिएको छ सबैभन्दा लिस्ट भ्यालु के छ यो छ र अहिले यति मात्रै र अर्को भिडियोमा म अरू क्वेसनहरु पनि सल्भ गर्दिनेछु तर स्पेशली हाम्रो पहिला टार्गेट के हो यो 11 को ल्याङ्ग्वेज अफ केमिस्ट्री 12 को भोलुमेट्रिक एनालाइसिस त अर्को च्याप्टरमा म भोलुमेट्रिक सँग रिलेटेड एउटा भिडियो अपलोड गर्नेछु